को पूर्व मुख्यमंत्री ने आज एउटा गरीब छोरी बदनाम करने काम कर हमी सहन गर्दैन हमी सहन इसको जम्मे आमा छोरी चेलीहरु जागी उठ्नु पर्छ अनि हामी तपाईं जस्तो नानीहरुलाई गिल्ला गर्दैनौ नानीहरुलाई होचाएर बोल्दैनौ छोरी चेलीहरुलाई हामी हेला गर्दैनौ हामी त छोरी चेली नारी चेलीहरुलाई हामी सम्मान गर्ने हो सम्मान गर्ने हो आज नेचुरल प्रोसेसलाई पनि पहिलाको मुख्यमन्त्रीले यसलाई हाँसो हाँसो बनायो गिल्ला गर्यो अनेकौ जोक्स गर्यो भाषण बनाए तर हामी सरकारमा आएपछि नानी नारीहरूको सम्मान गर्दै हाम्रो आमा छोरी चेलीहरूको सम्मान गर्दै विद्यार्थी नानीहरूको छोरी नानीहरूको सम्मान गर्दै हामीले बहिनी स्किम सुरु गर्यौँ बहिनी स्किम भन्नाले प्रत्येक स्कुलमा अब विद्यार्थी नानीहरूले छोरीहरूले सित्तैमा सेनिटरी नेपकिन आज पाउँदैछ उहाँहरू स्कुल एब्सेन्ट बस्नु पर्दैन अनि कलेजमा पनि हामी सुरु गर्दैछौँ तर आज जसले चाहिँ म 25 वर्ष मुख्यमन्त्री गरेँ म भन्दा सिनियर मुख्यमन्त्री छैन भारतमा भन्ने मान्छेले आज गरिब नानीहरूलाई गिल्ला गर्दैछ आज नराम्रो भन्दैछ आफ्नो उहाँहरूको ट्यालेन्टमा पनि आज अनेक प्रकारको नाम लगाएर हिँड्दैछ आज तपाईँलाई थाहा छ एसडिएफ पार्टीले यसरी अश्लील नभएको फोटोहरू सोसियल मिडियामा छापेर भाइरल गरेर एउटा सिक्किमे नारी छोरी चेलीको बदनाम गर्दैछ म यसलाई घोर निन्दा गर्छु यो म घोर निन्दा गर्छु हामी सबैले घोर निन्दा गर्नुपर्छ आज हेर्नुहोस् कुनै पनि डान्स आफ्नो नेपाली डान्स गर्दाखेरि नेपाली ड्रेस लगाएर डान्स गर्छ भोटिया डान्स गर्दाखेरि भोटिया ड्रेस लगाएर गर्छ लेप्चा डान्स गर्दाखेरि लेप्चा ड्रेस लगाएर गर्छ अनि आज पन्जाबी डान्स गर्दाखेरि पन्जाबी ड्रेस लगाएर गर्छ आज विभिन्न डान्समा विभिन्न ड्रेस लगाएर छ ऊ यसको त्यो एउटा कला हो त्यो यो एउटा ट्यालेन्ट हो त्यो ट्यालेन्टलाई पनि सोकल है पहिलाको पूर्व मुख्यमन्त्रीले आज एउटा गरिब छोरीहरूलाई बदनाम गर्ने काम गर्दैछ हामी सहन गर्दैनौँ हामी सहँदैनौँ यसको लागि जम्मै आमाहरू छोरी चेलीहरू जागी उठ्नुपर्छ हामी चाहिँ छोरी चेलीलाई सम्मान गर्ने हो हामी कुनै पनि कलालाई हामी आदर सम्मान गर्ने हो हामी प्रत्येक डान्स एकाडेमीलाई हामीले यसपालि प्रत्येक डान्स एकाडेमीलाई सघाउनको लागि सिक्किम सरकारबाट 5-5 लाख रुपियाँको ग्रामीण एड हामीले दिएका छौँ गरोस् उहाँले नानीहरूले गरोस् भनेर हामी यो प्रकारको काम गर्दैछौँ हामी चाहिँ पूर्व सरकार जस्तो बोल्ने होइन हामी पूर्व सरकार जस्तो हामी खालि घोषणा गर्ने होइन तर हामी चाहिँ काम गरेर देखाउने हो